नमस्कार साथीहरु तपाईहरुलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ आजको भिडियोको टपिक छ इन्डोर प्लान्टको सोइल मिक्स कसरी गर्ने पछिल्लो समयमा आएर नेपालमा पनि इन्डोर प्लान्टको क्रेज एकदमै बढेको छ कतिपय इन्डोर प्लान्ट त हाम्रै गाउँघरमा इजिली अवेलेबल छन् यस्ता प्लान्टहरू नदीको किनारमा ठुला ठुला रुखका छारीमा उम्रिन्छन् यदि तपाईहरुको घरमा पनि सनलाइट डाइरेक्टली आउँदैन भने यस्ता प्लान्टहरू सर्भाइभ गर्न सक्छन् साथीहरु तपाईहरुलाई थाहा छ कि नै इन्डोर प्लान्टलाई सुन्दरताको लागि मात्र नभएर वैज्ञानिकहरुले एयर प्युरिफाई गर्ने प्लान्टको रूपमा पनि प्रमाणित गरेका छन् दिनौदिन बढ्दो प्रदूषणको इफेक्टलाई कम गर्नको लागि हामीले लार्ज अमाउन्टमा इन्डोर प्लान्ट लगाउनु पर्दछ यदि तपाईँहरू प्लान्ट लभर हुनुहुन्छ भने तपाईँहरूलाई सोइल मिक्सको नलेज आवश्यक छ किन भन्दाखेरि बिरुवालाई चाहिनुपर्ने सम्पूर्ण किसिमको न्युट्रिसन्स सोइल मिक्सबाटै प्राप्त गर्दछ आज हामी यो भिडियोमा तपाईँहरूलाई सोइल मिक्स गरेर देखाउन गइरहेका छौँ मैले प्लान्टको सोइल मिक्स गर्दा गार्डन सोइल स्यान्ड कम्पोस्ट मोल कोकोपिटको युज गर्दछु यिनी मेटेरियलहरू सबै मार्केटमा इजिली एभाइलेबल छन् यदि तपाईँहरूको एरियामा एभाइलेबल छैनन् भने गार्डन सोइलको ठाउँमा नर्मल सोइल युज गर्न सक्नुहुन्छ र कोकोपिटको ठाउँमा धानको भुस युज गर्न सक्नुहुन्छ स्यान्डको सिलेक्सन गर्दा स्मल साइजको रिभर स्यान्ड युज गर्न सक्नुहुन्छ स्यान्डले सोइलको मिक्सचरलाई खुकुलो बनाउँछ जसले गर्दा प्लान्टको रुटको ग्रोथ राम्रो हुन्छ सोइल मिक्सचरमा कोकोपिट युज गर्नुभन्दा पहिला कोकोपिटलाई चाहिँ भिजाउनु पर्दछ र कोकोपिटले सोइलमा भएको एक्सेसिभ वाटरलाई चाहिँ ड्रेन गर्छ र मोइस्चर पनि होल्ड गरेर राख्दछ र कम्पोस्ट मोलले चाहिँ बिरुवालाई चाहिनुपर्ने न्युट्रिसन चाहिँ प्रोभाइड गर्दछ सोइल मिक्स गरिसकेपछि म अब स्नेक प्लान्टलाई यो पटमा रिपोर्ट गर्न गइरहेकी छु स्नेक प्लान्ट एकदमै पपुलर प्लान्ट हो यो चाहिँ इन्डोर आउटडोर दुवै स्थानमा सर्भाइभ गर्न सक्छ यो प्लान्टले एकदमै ब्राइट लाइटलाई पनि सहन गर्न सक्छ र डार्क कर्नरमा पनि सर्भाइभ गर्न सक्छ यो प्लान्ट एक्सेसिभ वाटरमा पनि सर्भाइभ गर्छ र एकदमै सुक्खा एरियामा पनि लङ टाइमसँग सर्भाइभ गर्न सक्छ आजको भिडियो यहीँ समाप्त हुन्छ हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला धन्यवाद